नमस्कार, तपाईँको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्बत 2081 वैशाख 21 गते शुक्रबार, ईस्वी सम्बत 2024 मे 3, नेपाल सम्बत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण बसन्त ऋतु, वैशाख कृष्ण पक्ष दशमी तिथि, शतभिषा नक्षत्र, ब्रह्मयोग मणिचकरण, आनन्दादि योगमा सम्ययोग रहेको छ। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:25 भयो भने सूर्यास्त साँझ 6:38 हुनेछ। अब लागौँ 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा आम्दानीका महत्त्वपूर्ण मार्गहरू खुल्नेछन्, देखा पर्नेछन्। सृजनात्मक सोचको विकास हुनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। मित्रहरूबाट प्रशस्त सहयोग मिल्नेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। काम गर्ने जोस, जाँगर र उमङ्गमा वृद्धि हुनेछ। सामाजिक कार्यमा सक्रिय भइनेछ। त्यसै गरी शुभ खालका समाचारहरू सुन्न पाउँदा मन हर्षित, आनन्दित, आह्लादित बन्नेछ। वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मान सम्मान बढेर जानेछ। जागिरमा पदोन्नति हुनेछ। व्यापार व्यवसायमा बढोत्तरी हुनेछ। त्यसै गरी आजको दिनमा कार्यक्षेत्रमा आफ्ना जिम्मेवारीलाई कुशलतापूर्वक पुरा गर्न सकिनेछ। त्यसै गरी मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। आजको दिनमा विगतका कमजोरीहरूलाई सच्याएर संशोधन गरेर अगाडि बढ्ने समय रहेको छ। मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा काम गर्ने उत्साह र उमङ्गमा वृद्धि आउनेछ। तथापि आजको दिनमा गरेका कामहरूको प्रतिफल भने मिहिनेतको तुलनामा अलिक कम हुनेछ। त्यसै गरी पठन पाठनप्रति रुचि जाग्नेछ। प्रतिस्पर्धामा अगाडि आउनको लागि केही चुनौती देखा परेको छ। स्वास्थ्य अवस्थाले साथ दिनेछ। दाम्पत्य जीवनमा कुनै न कुनै खालका असमझदारी, अविश्वासहरू बढ्न सक्छन्। सचेत भएर अगाडि बढ्नुहोला। कर्कट राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। तनाव, चिन्ता उत्पन्न हुनेछ। आफूलाई मन नपर्ने खालका गतिविधि अथवा क्रियाकलापमा सहभागी हुनुपर्ने अवस्था देखा पर्नेछ। त्यसै गरी विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुने, जोखिमपूर्ण काम वहन गर्नुपर्ने, शारीरिक थकानको स्थिति देखा पर्ने, गरेको मेहनतको उचित मूल्य नहुने स्थिति देखा पर्नेछ। सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। साझेदारीमूलक कार्यमा सफल भइनेछ। व्यापार व्यवसायमा बढोत्तरीको स्थिति देखा पर्नेछ। त्यसै गरी आजको दिनमा यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक, प्रभावकारी रहनेछ। न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। मान सम्मान बढेर जानेछ। त्यसै गरी बौद्धिकतामा पनि वृद्धि हुनेछ। कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। परीक्षा प्रतिस्पर्धामा अगाडि आउन सकिनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ। सजिलै मुकाबिला गर्न सकिनेछ। खुट्टा तान्ने व्यक्तिहरू आफै पछाडि पर्नेछन्। विगतका कमजोरीलाई सच्याएर अगाडि बढ्न सकिने अवस्था रहनेछ। सृजनात्मक कार्य, नयाँ सोच र चिन्तनको विकास हुनेछ। आजको दिनमा मित्रहरूसँग जमघट हुनेछ। त्यसै गरी नयाँ कार्य अगाडि बढाउन सकिनेछ। तुला राशि हुनेहरूका लागि आफन्तबाटै आलोचित बन्नुपर्ने अवस्था हुनेछ। पठन पाठनको क्षेत्र अघि बढ्नेछ। पेटमा समस्या देखा पर्नेछ। सन्तानका क्रियाकलापबाट असन्तुष्टि भइनेछ। आजको दिनमा दाम्पत्य जीवन सुखमय रहनेछ। भगवान्प्रति भक्तिभाव बढेर जानेछ। अरूको काममा बढी समय व्यतीत हुनेछ। बोलीको सकारात्मक प्रभाव बढ्नेछ। वृश्चिक राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। धन सम्पत्तिमा क्षति हुनेछ। पारिवारिक विवाद बढेर जानेछ। दाम्पत्य जीवनमा खटपट, मनमुटाव देखा पर्नेछ। सुखमा कमी आउनेछ। धनको क्षति हुन सक्ने, लेनदेनमा विवाद उत्पन्न हुने, अनाहकमा आर्थिक नोक्सानी बेहोर्नुपर्ने अवस्था देखा पर्नेछ। धनुराशि हुनेहरूका लागि समय बलवान छ। गरेका कामहरूबाट सार्थक परिणाम भित्र नै छ।
न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। मित्रहरूसँग मिलनको योग रहेको छ। त्यसै गरी नयाँ व्यक्तिसँग सहकार्यको अवसर जुड्नेछ। साझेदारीका मूलक कार्यहरू पनि सम्पन्न हुनेछन्। व्यापार व्यवसायमा उत्साह जाग्नेछ। मकर राशि हुनेहरूका लागि अपजस आइलाग्नेछ। गरेका कामको उचित प्रतिफल नहुँदा मन खिन्न हुनेछ। स्वास्थ्य अवस्था प्रतिकूल रहन सक्छ। त्यसै गरी असहयोग गर्ने व्यक्तिहरूको लाम लाग्नेछ। आजको दिनमा कानुनी परिबन्धमा पर्न सकिने बोलीको नकारात्मक अर्थ लाग्ने अवस्था रहनेछ। धेरै कुरामा सचेत भएर संवेदनशील भएर अगाडि बढ्नुहोला। कुम्भ राशि अनुकूल रहेको देखिएको छ। आजको दिनमा आँटे ताकेका कामहरू सजिलैसँग सम्पन्न गर्न सकिनेछ। सृजनात्मक सोचको विकास आउनेछ। कला साहित्य सङ्गीत मनोरञ्जनात्मक क्षेत्रमा संलग्न हुने व्यक्तिहरूलाई विशेष अवसर मिल्नेछ। आजको दिनमा भगवान्प्रति भक्तिभाव बढेर जानेछ। धर्म कर्ममा मन जानेछ। यात्राको अवसर मिल्नेछ। मीन राशि हुनेहरूका लागि समयकै प्रतिकूल रहेको देखिएको छ। खर्चमा वृद्धि हुनेछ। मुद्दा मामिलासँग सामना गर्नुपर्नेछ। अनाहकमा विवाद निम्तनेछ। बोलीको नकारात्मक प्रभाव बढेर जानेछ। स्वास्थ्य अवस्था केही प्रतिकूल हुन सक्ने सम्भावना देखिएको छ भने पठन पाठनको क्षेत्र अध्ययन अनुसन्धानको कार्य बौद्धिक कार्यमा केही क्षीणता हुने अवस्था देखा पर्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट त्यसको विश्लेषण र अध्ययन प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि तद अनुकूल हुनु जरुरी छ। यदि हामीले कर्म चाहिँ प्रतिकूल गऱ्यौँ र सकारात्मक फलको आशा राख्यौँ भने त्यो निरर्थक हुनसक्छ। त्यस कारणले गर्दाखेरि कर्म पनि यदि सकारात्मक गराएर जानुभयो भने तपाईँका ग्रहजनित अशुभ दोषहरू पनि न्यूनीकरण हुन सक्ने अथवा त्यो काटिने अवस्था रहन्छ। यस कुरालाई पनि मनन गरेर मध्यनजर गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन अनुकूलित रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।